Hasta mero sabailai namaskar. Mero Durga Pun ho, ma Gorsinghe. Charma basu. Mero buda biteko ek barsha bhayeko chaina. Chori dukhama chha, euta chori cha. Mero euta matra chori ho. Mero chori ko kidney ko samasya bhanne chha. Maile mero sabailai yo kura maile kunai chiz bada kehi paauchu ki. आशा गरेको छु विदेशमा बित्नु भएको हो मेरो 16 वर्षको छोरी भयो अहिले यो भन्दा अगाडि मैले दुर्गापुन मेरो दुर्गापुन मेरो छोरीको नाम आशिकापुन मेरो छोरी अहिले 7 4 क्लास 5 क्लासमा पढ्दाखेरि किडनीको समस्या थियो अहिलेसम्म मैले काठमाडौँ कान बाल कान्तिमा इलाज गरिराखेको थिएँ अहिले लकडाउनले गर्दाखेरि यो गएको चैत एक वर्ष भयो म काठमाडौँ जान सकेको छैन अहिले मैले बुटल यो सिद्धबाबा हस्पिटलमा मैले अहिले चेकअप गराइरहेको छु अहिले मलाई एउटा छोरीलाई मलाई एउटा औषधि खुवाउन पनि मेरो उपाय केही छैन ठिक छ हामीले बुझ्यौँ हजुर पिन गर्नु एकदम यो सौभाग्य भयो आज मेयर साहबले यसरी हजुरलाई बुझ्न पाउनुभयो होइन समस्याहरू अब मेयर साहबले भन्नुहुन्छ पक्कै पनि त्यो कुरालाई राज्यले पनि धेरै सुविधा दिएछ यस विषयमा अब हामी मेयर साहबहरूसँग कुराकानी गर्छौँ हामी मेयर साहब म सबभन्दा पहिला यो मृगौला समस्यामा पर्नुभयो कि र भर्खर आफ्नो चाहिँ श्रीमान गुमाउनु भयो कि दिदीको असाध्य पीडा हामीले सुन्यौँ होइन सबभन्दा पहिला त्यो मृगौलाको समस्याको कुरा गरौँ न उहाँहरूलाई केही राहत दिन सक्छ नगरपालिकाले पुन बहिनीको जुन एउटा घरको समस्या छ उहाँको श्रीमान पनि हुनुहुन्न एकल हुनुहुन्छ र छोरी एउटा किडनीको बिरामी पनि हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो र किडनी बिरामीको लागि राज्यले नै 1,00,000 रुपियाँको उपचारमा छुट दिएको छ त्यो छुटको लागि नगरपालिकाको सिफारिस अनिवार्य चाहिएको छ हुन्छ त्यसले गर्दाखेरि उहाँले छुट पाउनु भएको छैन भने त्यो सिफारिस हामी दिन्छौँ उहाँले एउटा मेडिकलको एउटा रिपोर्ट र आफ्नो नागरिकता राखेर रा, नगरपालिकामा वार्डको सिफारिससहित वार्ड नगरपालिका जानु भयो भने तत्कालै हामी त्यस त्यो सिफारिस तुरुन्तै दिन्छौँ र त्यो लिएर गइसकेपछि उपचारको छुट पाउनुहुन्छ त्यसको अलावा उपचारको लागि जुन एउटा आर्थिक अभाव छ समस्या छ त्यसलाई पनि नगरपालिकाबाट सम्बोधन हुने कुरा र नियम र कानुनको परिधिभित्र रहेर हामीले आर्थिक सहयोग दिन मिल्ने ठाउँमा उचित किसिमबाट आर्थिक सहयोग पनि हामी दिन सक्छौँ र त्यसको लागि त्यस्तो अवस्था छ भने उहाँले अब वार्डको एउटा सिफारिस लिएर नगरपालिकामा आउनुभयो भने त्यसलाई पनि हामी व्यवस्थापन र सम्बोधन गर्नेछौँ